त्यो सबै मालहरू गाडीमा लोड गरेर काठमाडौँ पुर्याउनु पर्छ अरे। हेलो, नमस्कार हजुर। के छ, काम गरिस्? चिन्तै नगर्छु न हजुर, सबै माल लोड गर्दैछु। हजुरको स्पेसल अर्डरमा रक्त चन्दन र श्रीखण्ड पनि मिलाएर हालेको छु। अनि पैसा चाहिँ? पैसाको चिन्ता नगर, माल मात्र मेरो गोदाममा आइपुगोस्, पैसामै सुत्लास। हस् हजुर हस्। ल ल केटा हो, सामान लोड भयो। ओ आइते, ओ भीमे, यता आइजो। हजुर मालिक। ठिक छ नि सामान? चिन्तै नगर्छु न हजुर, सबै चकाचक छ। तर साह्रै थकै लागेको थियो, अलिकति थकै मेट्न पाए हुन्थ्यो। चिन्ता नगरे जा, तल साइलीको पसलमा भनिदिएको छु, मजाले यो हरिरको मास पकाएर खा। अनि सुन, खाएको तालमा कुरा फुस्कोलास् नि। भोलि बिहान गाउँलेहरू बीच साइलीको पसलमा वार्तालाप हुँदै हरि दाई, यसपालि त के हो, पानी पर्ने त छाटखाटै छैन त, छरेको मकै अनि धानको बिउ सबै खडेलीले खाइसके। त्यही त नि रमा बहिनी, यो गर्मी पनि केही बिना उखरमौलो हो, यसपालि त खासै अन्न बाली राम्रो होला जस्तो लागेन मलाई त। आज भोलि जङ्गलतिर पनि तस्कर बढ्दै छन् नि दाई, जङ्गलका सबै जनावरहरू पनि गाउँ पस्न थाले। अस्ति कालाको छोरालाई पनि चितुवाले खाइते बनाएछ नि। किन नबनाओस् त तस्करहरू, जङ्गल छिरेर जङ्गली जनावर मार्दै खान थालेपछि घाइते पर्दैनन् त? तै धन्न घाइते मात्र परेछ, कसो मारेनन्? हुन त भन्नु हुने हो कि होइन, हिजो पनि एकुल तस्करहरूले हरिणको मासु पकाएर खाए, त्यो जाँड खाएको तालाई के भन्दै थिए कुन्नी, त्यो रक्त र रक्त चन्दन र श्रीखण्ड करोडौँको कुरा गर्दै थिए। सायद ठुलै तस्कर होला। ए त्यसो हो भने त हामी चुप्प लाएर बस्नै हुँदैन, यो कुरा छिटोभन्दा छिटो प्रहरीका रिपोर्ट गराउनै पर्छ। हो हो हो, यो कुरा प्रहरीलाई सूचित गर्नै पर्छ। ल ल ल, 100 फोन गरी प्रहरीलाई खबर गरिहालौँ। हेलो, नेपाल प्रहरी, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, हामी रानीपाखा 4 वडाबाट, म हरिबहादुर बस्नेत गाउँको उपभोक्ता समितिको प्रतिनिधित्व गरेर बोल्दैछु। हाम्रो रानी वनमा तस्करहरूले रक्त चन्दन लगायतका वन पैदावारहरू तस्करी गरिरहेका छन्। उनीहरू जङ्गलकै बिचमा क्याम्प खडा गरेर रातारात वन फडानी र जङ्गली जनावरहरूका तस्कर गरिरहेका छन्। हिजो पनि हरिण मारेको कुरा जानकारी भयो। लौ न सर, छिटोभन्दा छिटो तिनीहरूलाई पक्राउ गरेर सबक सिकाउनै पर्यो। हो र, ल चिन्तै नगर्नुहोस्, उसो भए म भर्खरै टोली खटाइदिन्छु। सुन्नुहोस् त सर, तिनीहरू करोडको कारोबार गर्दैछन्, तिनीहरूसँग विभिन्न हात हतियार पनि हुन सक्छन्, आफ्नो ख्याल गर्नु है। हस्, तपाईँले त्यसको चिन्तै नगर्नुहोस्, सूचनाको लागि पुनः धेरै धेरै धन्यवाद। मध्यरातमा सुरक्षाकर्मीहरूले जङ्गलमा छापा मारेको अवस्था। भाग भाग, चारैतिरबाट सुरक्षाकर्मीले घेरिसकेछन्। तै होइन वन पैदावार तस्कर गर्दै हिँड्ने नाई के? सबै तस्करहरूलाई गाउँकै बाटो भएर पुलिस चौकी लगिँदै। हो, यसैले हो अस्ति मेरो पसलमा हरिण मारेर ल्याएको। हरिण? कुन हरिण?
अस्ति मेरो पसलमा ल्याएर जाँड धोक्दै खाएको थिइस् नि। हो खाएको थिए। हो त्यही हरिण। कुन हरिण? यही हरिण। अय्या बाबा। ए यिनीहरूलाई लगेर खोरमा जाग। अब तपाईँहरूले चिन्ता नगर्नुहोस्, मैले वन अधिकृतलाई खबर गरिदिन्छु र तपाईँहरूलाई यो वनलाई सामुदायिक वन बनाई संवर्धन र संरक्षण गर्न सहयोग पुर्याउनुहुन्छ। हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। अब रात पनि छिपिसक्यो, सबैजना आफ्नो घरतिर लागौँ है त। हो नमस्कार। बिहान 7 बजेको नेपाल सुरुफेरोमा स्वागत छ। नेपाल सुरुफेरोको साथमा उपस्थित भएको छु म बुद्ध गौतम। लागौँ आजको मुख्य खबरतर्फ। काठमाडौँ जिल्ला अन्तर्गत रानीवन सामुदायिक वन परिसरबाट गत राति सुरक्षाकर्मीको टोलीले तस्करलाई रङ्गेहात समातेको छ। जिल्ला डिभिजन वन कार्यालयको गस्तीमा खटिएको सुरक्षाकर्मीको टोलीले हिजो रक्तचन्दन सहित तस्करको समूहलाई पक्राउ गरेको छ। साथै तस्करको साथबाट रक्तचन्दन सहित बहुमूल्य जडीबुटी र स्थानीय हात हतियार बरामद गरेको सुरक्षा गस्ती प्रमुख मानबहादुर बस्नेतले जानकारी दिनुभयो। बस्नेतका अनुसार पक्राउ पर्नेमा तस्कर नाइकी अगस्त यादव, भीमचन्द्र थापा र आइतराम सार्की रहेका छन्। तस्करलाई हिजो नै जिल्ला वन कार्यालयमा उपस्थित गराई कारवाही अगाडि बढाइएको छ। यो खबर गाउँमा आएपछि पक्राउ परेका आइतराम सार्कीकी श्रीमतीको हृदयघातका कारण निधन भएको छ। बल्ल चिनहरू ठाउँमा आउने भयो। अब अर्को दिन वन अधिकृतबाट गाउँमा वन जङ्गलको महत्व बारे चर्चा गर्दै यता हेर्नुहोस् त, ल अब सुन्नुहोस् वन फडानीको बारेमा र वनको महत्वको बारेमा। तपाईँहरूलाई थाहा छ पारी गाउँमा बाढी पहिरोले गर्दाखेरि धेरैको मृत्यु भयो, बाघको झम्टाइले गर्दाखेरि पनि कति मरे कति, अझ हिउँ नदी टुट्ने र फुट्ने डर त जहिले पनि छ। तपाईँहरूले सुक्खा खडेरीले गर्दाखेरि वनस्पति लाउन नपाएका कारणले गर्दा कति धेरै जीव जन्तुहरू मरेका छन् र जङ्गलमा जीव जन्तुहरू सकिँदै गएका छन्। यहाँ कति धेरै किसान हुनुहुन्छ होला, यहाँ कति किसान हुनुहुन्छ हात उठाउनुहोस् त। तपाईँको परिचय पाम त। नमस्कार म्याडम हजुर, म रामचन्द्र खत्री। तपाईँले यस्तो समस्या भोग्नु भएको छ कि छैन रामचन्द्रजी? कुरै नगर्नुहोस्, कति समस्या भोग्नु पर्यो पर्यो। ल हेर्नुहोस्, यस्तो छ हाम्रो अवस्था। अब हामीले वन संरक्षण गर्नु पर्यो, मैले तपाईँले मात्र होइन हामी सबैले गर्नु पर्यो। वरिपरिका जल जङ्गल जमिनलाई उपयोग गर्दै खाली खण्ड ठाउँहरूमा वृक्षारोपण गर्नुपर्छ। वन संरक्षण भनेको आफ्नो लागि मात्र नभएर हामी पछि आउने पुस्तौँ पुस्ताका लागि महत्त्वपूर्ण हुन्छ। त्यसैले हाम्रो नाति नातिना छोराछोरीलाई सास फेर्न दिने कि नदिने यो हाम्रै हातमा छ। गाउँमा हामी सबैजना मिलेर एउटा समूह बनाउनु पर्छ र वन संरक्षण गर्नुपर्छ। तपाईँहरू पनि एउटा समूह बनाउनुहोस् र वन जङ्गल संरक्षण गर्न तयार हुनुहोस्। बाँकी सहयोग तपाईँहरूलाई जिल्ला वन कार्यालयले गर्नेछ। हामी तपाईँहरूलाई कृषि औजार, मल, बोट, बिरुवा, तारबार सबै प्रदान गरिदिनेछौँ। त्यसैले सबैजना मिलेर वनको संरक्षण गर्नुहोस् है त। धन्यवाद। रुख रोपौँ बिरुवा वनस्पतिले, रुख रोपौँ बिरुवा वनस्पतिले, सुधा मिसाउँछन् वातावरणमा। रुख रोपौँ बिरुवा वनस्पतिले, सुधा मिसाउँछन् वातावरणमा। धरतीलाई स्वच्छ सफा राख्न सबैले ध्यान दिनु पर्छ वृक्षारोपणमा, ध्यान दिनु पर्छ वृक्षारोपणमा।